हेलो गाइस र तपाईहरुलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ र गाइस आज अलिक वेदर जाडो हुनुले गर्दाखेरि आज म मकै पोलेर खान गइरहेको छु र गाइस अब चाहिँ म बारी जानु आटेको लु जुगिन बारी रेडी हुनु न लु ल र गाइस यहाँ चाहिँ मेरो यो मेरो भन्दा पनि मामाको गम्बुट लगाएर अब जानु आँटेको म बारी गाइस मैले यो बारी जाँदा किन हेडफोन लगाएर गएको भन्ने सोच्नु होला तपाईँहरू होइन अहिले चाहिँ मेरो फिलहाल माइक आइपुगेको छैन मैले अर्डर गरिरहेको छु र अहिले म माइकको जग्गामा चाहिँ हेडफोनले नै युज गर्दैछु र गाइस यो चाहिँ लोकल यहाँनिर बाँदर खेद्ने स्टाइल बजाइदिए त भाइ एकपल्ट गाइज हामी फाइनली यहाँनिर आइपुग्यो बारीमा र यो चाहिँ गाई गोठ हाम्रो सानो यहाँनिर र अहिले चाहिँ भाइले यहाँनिर गाईलाई खोलिदिँदैछ पहिला त्यसको बाद चाहिँ हामी जानेछौँ मकै लिनु लागि हामी यहाँनिर बारीमा के छ हेर्दै गरौँ है यो चाहिँ बीको बोट हो खोइ यसपालि चाहिँ के भयो यहाँनिर बारीमा डल्लेको बोट साह्रै नै बिग्रिरहेको छ अरूको यतिलाई फलेर खाने टाइम भइसक्यो खोइ आफ्नो चाहिँ यहाँनिर द्याट दिस इज चुच्चे करेला र यसको पनि अब छिटै हामी फल खानु पाउनेछौँ हिँड्छ लु अगाडि र गाइस हामी फाइनली आइपुगेको छ अब मकै बारीमा भाइले यहाँ मकै पाक्दैछ गाइस र पुरा अहिले चाहिँ यहाँनिर पानी पर्नु थाल्यो बाटोमा हो सो अहिले म चाहिँ अब एकैचोटि घर पुगेर भेट्छु यता र हामी आइपुग्यो गाइस अब चाहिँ मकै पोल्नु आँटेको र फ्रेस फ्रेस भएर एकैचोटि म आगोमा बसेर मकै पोल्नु थालेपछि भेट्छु यता गाइस यहाँ चाहिँ मेरो अजी हुनुहुन्छ हेलो भनिदिनु अजी सबैलाई हेलो हात हल्लाइदिनु हेलो हाम्रो अब आगो सल्किसकेको छ गाइस र अब चाहिँ
त्यसको माथिबाट एकछिन मकै सेकाएर 5 to 10 minutes सेकाएर त्यसको बाद फेरि कोइलामा मजाले टक्कै रोस्ट गरेँ त्यहाँबाट चाहिँ इट्स रेडी टु खानु लागि गाइज यसरी पोल्यो भने चाहिँ यो बाहिर त्यो मजाले त्यो बाफले पनि पाक्छ सो आफ्टर द्याट हामीले कोइलामा अहिले मजाले सेकाउँदाखेरि मजाले भित्र पनि पाक्छ त्यसले चाहिँ बुढी बिग्रिँदैन सो गाइज फाइनली यहाँ अब हामीले सेकाइसकेको छ र अब कोइला हुँदैछ र अब चाहिँ यो कोइलामा सेकाउने बेला भइसक्यो मकैको चाहिँ खास कुरा के छ भने चाहिँ यो मकैको यो फल त हामीलाई भयो यो बोक्रा चाहिँ गाईलाई चारोमा खोलेमा र गाइस अहिले चाहिँ मकै पोल्दै यहाँनिर हामी चाहिँ पानी तताउँदैछ खाने पानी र त्यो आगोमा तताएको पानीको टेस्ट चाहिँ के सधैँ दामी हुन्छ कस्तो भाले पनि यही टाइममा बासिनु परेको है सो गाइस फाइनली मकै अब पोलिसकेको छ सो गाइस फाइनली मकै पोलेर रेडी भइसक्यो र अब यो सबैलाई पहिला बाटिदिन्छु त्यहाँबाट लास्टमा म लिएर जान्छु रुममा लु अझै मकै निमेश ला मकै टिप भाइ लु धन्यवाद है मकैको लागि लु बढी मकै टिप्नु लु अझ मकै लु अझै मकै टिप्नु सो सबैलाई बाँडिसकेँ अब रुम आएँ र अब चाहिँ मेरो टर्न खाने कुन चाहिँ खाउँ ठुलो खानु पऱ्यो है होप यु गाइज इन्जोयड माई भिडियो र यदि मन परेमा रमाइलो भएमा लाइक सेयर सब्सक्राइब कमेन्ट सबै गरिदिनुहोस् होला धन्यवाद र फेरि पनि अर्को भिडियो चाँडै लिएर आउनेछु